धोती खोलाखोलको कुरा आयो, शेरबहादुरको खलकै नाङ्गिन पुग्यो। अब अहिले त शेरबहादुरमा मात्रै उनीहरू घुमिराखेका छन्। जयवीर देवपा नै नाङ्ग्यो, शेरबहादुरहरू त नाङ्गेकै थिए, शेरबहादुर सुवासिनी त नाङ्गेकै थिइन्। रवि लामिछानेको प्रकरणमा पनि यो क्या हो त भन्दै त कुरा सिद्धिहाल्यो नि त। यो क्या हो भन्न नसक्ने, जसले यो क्या हो भन्छ त्यो आफै फेरि तिनवटा नक्कली नागरिकता लिएर हिँडेको हुने। अब अहिले अब यो रवि लामिछानेको कुरा गर्दाखेरि, रवि लामिछाने त एउटा परिवर्तनको बिम्ब हो। त्यो बदनाम हुनु भनेको त परिवर्तन बदनाम हुनु र सम्भावना चुइनु हो नि त। त्यस कारण ठुलो आकाङ्क्षा त्यहाँभित्र अन्तर्निहित छ। यसलाई विवादमा नलैजाउन भन्ने हाम्रो कुरा थियो। एउटा भेल्यु निर्माण गरौँ न त, वरिष्ठता र कनिष्ठताको बिचको अन्तराल के हुने हुन्छ नि त, एउटा मान मर्यादा केही त हुन्छ होला नि त, मातृभूमिप्रतिको जिम्मेवारी के हुने, केही त हामीहरू पनि जिम्मेवारी होला नि त। यसलाई चाहिँ लुट्ने मात्रै हो त, पुर्खाले त्यत्रो लडेर निर्माण गरेको यो धरा, यसप्रति हाम्रो केही दायित्व हुँदैन, यो धरती हाम्रो मात्रै हो र। हेर्नु त अहिले बागमतीको अवस्था कस्तो छ, मेलम्चीमा हात हाल्यौँ हामीले, मेलम्चीलाई नै प्रकृतिले धक्का दियो, प्रकृतिले यो नगर भनेको हो नि त। अब यहाँहरू अहिले काठमाडौँ कस्तो थियो हेर त, अहिले अब अहिले नै आजै 34 डिग्री भइसक्यो, यो बढ्दै जाने हो भने यिनै 38 होला जस्तो छ। अब त्यो त देख्नु पर्यो नि त, यो त चाहिँ ग्रिनरीलाई हामीले चाहिँ मास्नु भएन। अब यहाँ कस्तो व्यक्ति राजदूत हुने, कस्तो व्यक्ति अर्थमन्त्री हुने, कस्तो योजना लैजाने, योजना आयोगमा कसरी छलफल गर्ने, यसको प्राथमिकता के हुने, यसमा उनीहरू कहिले पनि छलफल, ब्युरोक्रेसीले त्यो तयार पार्छ अनि माथिकोले त्यो पढेर सुनाउँछ, त्योभन्दा परतिर केही पनि हुँदैन। किन त यस्तो, उनीहरूलाई जसरी पनि गद्दी खाली गर्नुपर्ने थियो। 7 प्रोपर्टी त रामचन्द्रको छोराको लन्डनमा मात्रै छ, जयवीर देउपाको मात्रै काठमाडौँमा 73 रोपनी जग्गा छ। उनले कमिसन दिन कन्जुस्याई गरेपछि एक्सपोज भएर बजारमा आएको रे, नत्र त्यो आउने नै थिएन। कसैले मुखर ढङ्गले बोल्यो भने त्यसलाई नै चाहिँ धागा धरिन्छ, यस्तो हुन्छ नि त। या त यो त राम्रो विधि भएन, जस्तो मुखर ढङ्गले कोही बोल्छ भनेदेखि ए भन्ने, यो त सुधार्नको लागि भनेको कुरा हो नि त, यो त गलत हुँदो रहेछ है, जनमानसमा हाम्रो इमेज बिग्रिँदो रहेछ, ए यो हो कुरा भनेर छिर्के लाउने। त्यो बाटोमा जाँदा के भयो भने त महेश बस्नेतको के भयो त, क्रिया प्रतिक्रिया आउन साथ ए यो त उपयुक्त बाटो होइन रहेछ है भनेर रियलाइज गरिदिएको भएदेखि आज व्यक्तित्वको नाश हुन्थ्यो त। त ठिक छ त, मान्छेमा कमी कमजोरी भइहाल्छन्, कमी कमजोरी नहुने कहाँ हुन्छ र, त्यसरी लडालड नगर न, तिमीहरू आफै नाङ्गिनुभन्दा पर्दो रहेछ, यसमा केही पनि हुँदैन। बाबु नेता हुने त छोरो नेता भइहाल्छ, लोग्ने नेता हुने बित्तिकै स्वास्नी नेता भइहाल्छ, त्यस्तो परिपाटी भयो यो थर्डोल कन्ट्रीको, टिक्न सकेन नि यहाँ। अब मलाई चाहिँ यो टोप बहादुरको मलाई विरक्त पनि लाग्यो क्या, बाबु छोरै लगेर कोचिदियो होइन, फौजदारी मामलामा लगेर कोचिदियो, अब महराका छोराहरू अहिले जेलैमा होला नि त होइन, के भन्ने त यिनीहरूलाई। अब सुशील कोइरालाको पनि अप्राकृतिक मृत्यु नै भएको, तर यहाँ रात दिन मदन भण्डारीको हत्याको कुरा गर्छन्। मेरो विचारमा त्यो स्वाभाविक दुर्घटना थियो, अब यो एमालेकै कारणले भएको कुरा हो, किनभने यो हत्या हो भनेर खेती गर्ने उही थियो, अब लास्टमा गएर तैँले हत्या किन पत्ता लगाइदिनुहोस् त भनेर उसैको टाउकोमा घोष दियो। अब यो त हास्यास्पद हो नि, किनभने यो हत्या हो कि होइन भन्ने कुरा शेरबहादुरलाई पनि थाहा छ, केपिओडीहरूलाई पनि थाहा हुनुपर्ने, माकुनेलाई पनि थाहा हुनुपर्ने, हामीलाई त थाहा हुँदैन त्यो कुरा। मैले देख्दा त्यो दुर्घटना हो त्यो, अब हत्या भनेर लगाइदिएको छ, जोक गर्नु हुँदैन कि, तथ्यमा नै उभिनुपर्छ, दुर्घटना नहुने भन्ने कुरा, अरू दुर्घटना त हुन्छ नि त। केही गरी मनमोहनको त्यहाँ क्षति भएको भए त्यो प्रतिक्रियावादी षड्यन्त्र नै भन्ने थिएन, र त्यो भनेको भने हुन्थ्यो। हेलिकप्टरबाट खस्दा नि बाँचिँदो रहेछ, कहिले हेलिकप्टर खसेर बाँचिन्छ, यहाँ खाडाबाट ढल्यो खसियो भने बाँच्ने चान्स हुँदैन। यी मोडलका कुरा छन्, हामी जस्तो सर्वसाधारणका छोराछोरी एउटा मोडलमा छन्, आम मान्छे त आम मान्छे भइहाले, उनीहरूले चाहिँ जीवनलाई कसरी चलाउने भन्नेमा नै दत्तचित्त हुनुपर्छ। सिंहदरबारभित्र छिर्नु पर्यो भने पनि म जस्तो मान्छेलाई चाहिँ पहाड हुन्छ त्यहाँ। उहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन, यहाँ सांसद हुन बितिसक्यो, कमसेकम अखिलको अध्यक्ष त पुरा गर भन्नु पर्दैन, सचेतकले हुन्छ र उसलाई मन्त्री हुनुपर्छ फेरि, त्यो त बुमरेङ गर्छ। अब रामकुमारी झाँक्रीहरूको भूमिका, योगेश भट्टराईहरूको भूमिका, अहिले अब एसर्टिभ भूमिका हुनुपर्नेमा अब उनीहरू निष्क्रियताको चरणमा छन्। अब जहाँ बोगस एउटा परिपाटी राष्ट्रिय रूपमा हाबी छ, तिनका छोराछोरीहरू बोगस हुनु त कत्रो कुरा भयो, स्वाभाविकै हो, यो विषयवस्तु नै होइन नि, किन हामी रोइरहेका छौँ, यो रोइलो किन हो मैले बुझ्दै बुझिनँ, सहज रूपमा लिनुपर्छ कि यसलाई, तथ्य आफै बोल्छ भने जस्तो, त्यो सब कुरा त हाम्रो आँखा अगाडि छ नि त, तस्बिर आफै बोल्छ भने जस्तो, हामी त नाङ्गै छौँ नि त, यसमा जद्दोजियादको के अर्थ छ र। अब नेताहरू अहिले पनि बायस छन्, के भएको थियो र हिजो, सबै कुरा अहिले मात्रै भयो, त्यो बेला त केही नै भएको थिएन भन्न खोज्छन्, त्यो सत्य होइन नि। दाउरेदेखि गाई चराउन चाहने गोठालासम्मको हातमा चाहिँ भरपर्दो मोबाइल हुन्छ, हामीलाई अनुकूल भएन भन्दैमा त्यसलाई बढी आलोचना गर्नुको त के अर्थ होला र। उनीहरू बजार गर्न सक्दैनन् भन्दैमा उनीहरूले हासिल गरेका प्राप्तिहरू भएकै छैनन् भन्नु कृतज्ञता हुन्छ, हामीले त्यस्तो भनिदिनु हुँदैन। अरूले गरेको जति सबै खराब, आफूले गरेको जति सबै सही। फलस्वरूप वैदेशिक रोजगारीमा जानेहरूको संख्या 6,000 मात्रै थियो 46 साल, अहिले त्यो संख्या चाहिँ 70 लाख भएको छ। डाक्टर साहब स्वागत छ, ल धन्यवाद। अन्तत काङ्ग्रेसले चिसै पानीले नुहाउनुपर्ने परिस्थिति सिर्जना भएको अथवा जुन हिसाबले यो संसदीय समितिमा एक किसिमको रस्साकसी देखियो र अन्तत त्यो समिति बन्ने दिशामा गयो, टिओआरका कुराहरूमा गएर अहिले छलफल जसरी अगाडि बढाउनुभएको छ, के लाग्यो हजुरलाई? शेरबहादुर देउवा सहभागी हुनासाथ त्यो बैठक र सत्ताको गाँठो चाहिँ नि फुकेको जस्तो वातावरण तय भएको जस्तो देखियो।
त्यसको विकल्पै थिएन। अब देउपा जोडिएको हुनाले भयो कि देउपा नाङ्गिने डरले भयो त्यो चाहिँ अब भोलिका दिनले मात्रै थाहा हुन्छ। किनभने मूलत छानबिन गर्नुपर्ने मान्छे भनेको रवि लामी छाने होइन देउपा नै हो। अब त्यो कारणले उनीहरू यो ठाउँमा आए कि अब अर्कै कारणले आए अथवा गले के भयो त्यो भन्न सकिँदैन, तर यसको विकल्प नै थिएन। त्यसै कारण मैले भनेको थिएँ विन विनमा जानुपर्छ। होइन, सुनपानी छर्किने समिति अब स्वीकार्दैनौँ, अब भोलिभित्र समिति आन भने भन्दै गगन थापा चाहिँ नि पत्रकारै सम्मेलन गर्दै हिँड्दै थिए। धनराज गुरुङहरू चाहिँ नि झन् केपी शर्मा ओलीमाथि जाई लाग्ने खालकै त्यो दृश्यहरू देखिएको थिए। त्यो परिस्थिति बिच राजसभाका सांसदहरूले जब अब शेरबहादुर देउवाको सम्पत्ति भने शेरबहादुर देउवा नि छलफलमा सहभागी भए ड्याम्मै फेरि निकास निकालिहाल्यो। यो त के भने खेलाउने र मिलाउने कुरा न हो। यो चाहिँ सिकारीले चाहिँ सिकार चाहिँ लखेड्छ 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 एक ठाउँमा पुगेपछि त ढल्छ त्यो, अनि मैले मारेँ भन् ठान्छ। त्यस्तै कुरा त हो नि। यो माओवादी पनि सर्वहाराको राज्य भन्थे होइन, जातीय राज्य पहिचान नभइकन हुँदैन भन्थे। अब अहिले कोशीमा पनि नामाकरणलाई लिएर चाहिँ केपी ओलीलाई चाहिँ धनकुटे छिर्न नदिने भन्थे भन्थे नि त, जुत्ता हान्थे थप्पड हान्थे। त्यस्तै हो बाबु, यो चलिरहन्छ। यो काङ्ग्रेसभित्रको दोस्रो तह र ती तब्काका नेताहरूको लडाइँ र पहिलो अथवा भनौँ संस्थापन अथवा भनौँ शेरबहादुर देउवाहरूको सोच विचार त्यहाँ बिचको भिन्नताले पनि यो राष्ट्रिय राजनीतिमा एक किसिमको बवन्डर सिर्जना भइरहेको छ कि मूल रूपमा काङ्ग्रेस एक ढिक्कै छ, राष्ट्रिय राजनीतिमा एक ढिक्कै छ, उसले उठान गरेका एजेन्डाहरूमा चाहिँ दृढ निश्चय जस्तो देखिँदैछ। अनि यो अब उठान मुद्दा यस्तो छैन, यिनीहरूको चाहिँ यो लोकतन्त्र अथवा राजाको निरङ्कुशता अथवा गणतन्त्रको प्राप्तिसम्मका लागि चाहिँ प्रष्ट एउटा दृढता अठोट लक्ष्य लिएर हिँडेको भन्ने देखियो। त्यसपछि के गर्ने भन्नेमा चाहिँ यिनीहरू दिशाहीन र दिग्भ्रमित भन्ने चाहिँ व्यवहारले देखायो। अब अहिले चाहिँ मूलत यिनीहरूको यो समस्या र झगडा भनेको चाहिँ खान्ते पिन्तेलाई लिएर भन्ने देखिँदैछ। अब खान त अब भोक लागेपछि तपाईँलाई पनि चाहियो मलाई पनि चाहियो, भोकको बेला अगाडि खानेकुराको ढाकी राखिदियो भने त तपाईँ हामी नै के गर्छौँ ठेगान हुँदैन। कत्रा कत्रा मानिसहरूका भेलाहरूमा मानिसहरूले चाहिँ खानेकुरामा तछाड मछाड गरेको, खानेकुरा गोजीमा हालेकोसम्म पनि देखिन्छ क्या। अफ्रिकामा त त्यसका लागि अशोभनीय दृश्यहरू पनि देखिने, भारतमा पनि मैले देखेँ। माथिबाट खानेकुरा फाल्दा तल त्यो स्ट्रिटम्यान र कुकुरहरू सँगसँगै दौडेको पनि देखेँ मैले आफै। त्यसलाई के भन्ने त, त्यो मानव मात्रको उपहास पनि भयो। कति खानेकुरा खाए जस्तो गर्छन् फालिदिन्छन्, कति तिनीहरूले फालेको खानेकुराको लागि पशुसँगै चाहिँ दौडिन्छन्। नेपालको राजनीति त्यस्तै भयो क्या। अब यिनी किनभने यिनीहरूलाई अघि मैले भने जस्तो अब राष्ट्रपति हुनु थियो, प्रधानमन्त्री हुनु थियो, अरू पदहरू भोग गर्नु थियो, गर्ने कसरी त भन्दा पुरानो क्लिकले प्रभुत्वमा राखेका संरचना र प्रणालीलाई चाहिँ घात गर्ने हटाउने खाली भएको ठाउँमा आफू गएर बस्ने यति मात्रै यिनीहरूसँग सोचाइरहेछ। त्यसपछि त्यसलाई कसरी चाहिँ समृद्धिमा लैजाने, कसरी सुशासन हुने, कसरी योग्यता प्रणाली लागू गर्ने, कसरी फर्स्ट कम फर्स्ट सर्भ, कसरी वरियता र विज्ञतालाई मेन्टेन गर्ने भन्ने एउटा स्वप्नशीलता प्रतिबद्धता साथै विश्वसनीयता पनि यिनीहरूसँग रहेनछ। त्यसपछि त्यो दिल्लीको कुकुर र सडक बालक माथिबाट फ्याँकेको खानेकुराका लागि दौडे जस्तो यिनीहरू दौडिएका मात्रै हुन्। तात्विक कुरा मैले देख्दाखेरि कन्सिडरेबल कुरा यहाँ केही पनि छैन। अब चाहिँ त्यसो भए राजनीतिक रूपमा एक किसिमको गाँठो फुकेर अगाडि बढ्ने हुन्छ कि त्यहाँभित्र निश्चित लेनदेनसम्मको मात्र यो बाटो खुल्छ लाग्छ। अब तपाईँ विगतबाटै हेर्नुहोस् न, जस्तो अब 33 केजी सुन भन्थ्यो होइन यिनीहरू, लास्टमा 5 वर्ष 7 वर्ष चाहिँ नियमित जद्दोजियाद गरेपछि त्यो सुन आएको पुष्टि भएन भन्यो भन्ने भयो। त्यस अन्तरालमा कति मान्छे बर्बाद भए। त्यति बेलाको त्यो एउटा के दिवस लोनी कि के भन्ने प्रहरीको अधिकृत थियो, त्यो मान्छे आइजी हुने लाइनको अरे क्या।
कतिले त्यसलाई सिध्याउन पनि त्यसो गरेको भन्छन्। अहिले यहाँ चुनामणि शर्मा भन्ने ल्याङ्रो कर्मचारी छ, त्यस त्यो मुख्य सचिव हुने मान्छे भन्छन्, त्यसलाई सिध्याउनको लागि त्यो कर्मिनाको प्रकरण ल्याइएको भन्छन्, होइन। अब महरालाई राष्ट्रपतिबाट हुन राष्ट्रपति हुनबाट रोक्नको लागि केटी काण्ड लगाइयो भन्ने छ। सन्दीप लामिछाने विश्वकपमा खेल्ने भए भनेर गौशाला 26 खडा गरियो भन्ने छ। अब यो त कहिले पनि सिद्धिँदैन। गौशाला 26 चाहिँ अब अहिले अदालत एक कोणबाट दियो, सरकारी अधिकारीदेखि सबैले फेरि प्रशंसा गरे, केही व्यक्ति अझै सडकमा आइरहेछन्, यी बलात्कारीबाट न्यायालयबाट पनि छोरी जोगाऊ भन्न थाले। केही उपाय छैन नि त, केही उपाय छ त उसो गरेको भए प्रपञ्च गरेर रवि लामिछाने के नाम सन्दीप लामिछाने सिद्ध्याउनेलाई बचाऊ भन्ने थिए, अब अहिले गौशाला 26 बचाऊ भन्न थालेँ। अब यो कहिले सिधिँदैन नि यो कुरा। त्यसकारण मैले लगातार जोड दिइ आएको कुरा चाहिँ के भने, हामी एउटा भ्यालु क्रिएट गरौँ न, त्यसको आधारमा चाहिँ त्यसको के त्यसलाई हेर्ने दृष्टिकोण के, त्यसलाई हेर्ने सिद्धान्त के, त्यो सिद्धान्तलाई चाहिँ मेटरलाइज गर्ने विधि के, त्यो भएपछि त झगडै हुँदैन नि त। अब यहाँ त त्यो केही पनि छैन। जस्तो अब यही कुरामा पनि अब भनिहाल्यो नि, जब चाहिँ शेरबहादुर र उनीहरूको परिवारको कुरा आयो त्यसपछि काङ्ग्रेस चाहिँ गल्दै गयो। अब यो बहाना मात्रै हो, जसरी चाहिँ सुनको कार्यदल त्यतिकै भयो, एमाले भनेको संसदीय समिति गठित भयो त्यसपछि के भयो हामीलाई थाहा छैन। अब त्यति बेला त्यो जो मन्त्रीको राजीनामा मागे, अनेक गरे, संसद अवरुद्ध गरे, यदि त्यो दोषी करार हो भने त्यो मन्त्रीलाई अहिले भए नि कारवाही गर्नुपर्ने थियो कि ऊ पदबाट हट्नेसम्म मात्र विषय सम्बन्धित थियो, हटेपछि अब सर्लक्क त्यो विषय नै सेलाउने होइन, मोलतोल गरे नि, मोलतोल गरे नि त, गभर्नरसँग मोलतोल गरे नि त्यो बेला। पार्टीको नेता चाहिँ गभर्नर हुन नपाइने सिस्टम रहेछ, यो लठुवा चाहिँ पार्टीको केन्द्रीय विभागमा रहेछ, अब त्यो एक्सपोज भयो। अब के गर्ने त भन्दा, त्यसो भने जनार्दनले पनि त्यो नगरेको, यी पनि पार्टीमा नभएको भन्ने एउटा मिलन बिन्दु भयो। अब भागशान्ति जय नेपाल यो प्रकरणमा पनि, अब यहाँ पनि अब तिमीहरू पनि शेरबहादुरको नखोज, हामी पनि रविको खोज्दैनौँ भन्छन्, कुर्सी दिन्छ। त्यसकारण मैले सुरुदेखि नै भनेको, यो जनार्दनको जुन विधिबाट चिज अगाडि गयो त्यो विधिबाट गरिदियो भनेदेखि यति बढी बदनाम हुँदैन। अब अहिले अब यो रवि लामिछानेको कुरा गर्दाखेरि, रवि लामिछाने त एउटा परिवर्तनको बिम्ब हो, त्यो त्यो बदनाम हुनु भनेको त परिवर्तन बदनाम हुनु र सम्भावना तुइनु हो नि त। त्यस कारण ठुलो आकाङ्क्षा त्यहाँभित्र अन्तर्निहित छ, यसलाई विवादमा नलैजाऊ न भन्ने हाम्रो कुरा थियो। अब यता चाहिँ अब यता एउटा संवैधानिक विधि अन्तर्गत जाओ न, 100 डेजको बाटोबाट जाओ, त्यो गर्यो भनेदेखि तिमीहरूको छवि विश्वसनीयता पनि माथि जान्छ, व्यवस्थाको आस्था र छवि पनि प्रवर्धित हुन्छ। यो विधिमा जाओ न भनेको रवि लामिछानेले बोक्ने भन्दै, फेरि त्यो त सिद्धान्त थियो नि, 100 डेज त संसदीय व्यवस्थाको सिद्धान्त हो नि। अब नमानेपछि त एक्लै अर्कालाई चाहिँ धोती खोलाखोलको कुरा आयो, आएपछि शेरबहादुरको खलकै नाङ्गिन पुग्यो। अब अहिले त शेरबहादुरमा मात्रै उनीहरू घुमिराखेका छन् होइन, अब त्यहाँ अरूहरूको जनैको कुरा निकाल्छन्, यो के हो, प्रदीप पौडेलको के हो, गगन थापाको के हो, रामहरि खतिवडाको के हो, धनराज गुरुङको के हो, अब के फाइदा भयो त यसबाट। मैले यो कुरा उठाउँदाखेरि तपाईँले चाहिँ रवि लामिछानेलाई भनिदिए, अब यहाँका रवि लामिछाने कवि लामिछाने भन्ने छ, अब धनराजको कुरा अहिलेको पिँढीले त बिर्सिसकेको थियो, फेरि आयो, गगन थापाको सेलाउँदै थियो, फेरि के हो भन्ने भयो। अब शेरबहादुरहरूको कुरै आएको थिएन, अब जयवीर देउपा नै नाङ्ग्यो, अब शेरबहादुरहरू त नाङ्गेकै थिए, शेरबहादुर सुवास त नाङ्गेकै थिइन्, अब जयवीर भनेको त काङ्ग्रेसभित्र उठाउन खोज्दै थिए नि, नउठाए पनि यिनीहरूको तरिका त्यही छ, भोलिको प्रधानमन्त्री हो नि त त्यो, अब के भयो त हालत अहिले। त्यसपछि अरू अरू प्रकरणहरू त यसबाट कसलाई फाइदा भयो त, व्यवस्थालाई फाइदा भयो, ती व्यक्तिहरूलाई फाइदा भयो, प्रतिभाहरूलाई फाइदा भयो, कसैलाई पनि फाइदा भएन। त्यसकारण उनीहरूले 100 डेज त्यो सुविचारित ल्याएको मोडल हो क्या, 100 डेजमा सबैले आफू आफूलाई चाहिँ व्यवस्थित गर्ने, अध्ययन गर्ने, डकुमेन्टेसन गर्ने, जस्तो यही रवि लामिछानेको प्रकरणमा पनि यो क्या हो त भन्दै त कुरा सिद्धिहाल्यो नि त, यो क्या हो भन्न नसक्ने, जसले यो क्या हो भन्छ त्यो आफै फेरि
तीनवटा नक्कली नागरिकता लिएर हिँडेको हुने अब फलस्वरूप अब रविको नागरिकता पनि ड्रप भयो किनभने कान्तिपुरको नागरिकतालाई पनि ड्रप गर्नुपर्ने छ भनेपछि के हुन्छ त्यसबाट कुरा आफैमा नाङ्गिनु सिवाय केही भयो त यसमा त्यसकारण मैले भनेको माथिल्लो तहका सबै मानिसहरूसँग या त शैक्षिक प्रमाणपत्र फेक छ होइन भने नागरिकता फेक छ मैले भन्थेँ नि अब अहिले कमान्डर इन चिफकोसम्म आयो सेनाको सेकेन्ड मेनले त पाण्डेले त राजीनामै दिनु पर्यो त्यहाँका कैयौँ अधिकृतहरू राजीनामै दिनु पर्यो किनभने कसैको पनि शैक्षिक प्रमाणपत्र सकली थिएन अथवा नागरिकता केरमेट थियो हुप्रसम्म गराउँथे हिजो मान्छेहरू त अब त्यो खोज्दै गयो भने त अनि कहाँ पुगिन्छ त त्यसैले म भन्थेँ नि सन्दीप लामिछानेको केसमा त्यस्तो खोज्दै गयो भने त पढ्दा मैले के गरेको थिएँ चिट गरेर पास गरेको थिएँ कि पार लाग्दैन नि त्यसकारण ठिक छ नि त हामी अब कस्तो जीवन पद्धतिमा जाने एउटा भेल्यु निर्माण गरौँ न त विद्यार्थी कस्तो हुनुपर्ने होइन वरिष्ठता र कनिष्ठताको बिचको अन्तराल के हुने हुन्छ नि त एउटा मान मर्यादा केही त हुन्छ होला नि त ठुलो आयो भने कसरी चाहिँ अनुशासन प्रकट गर्ने होइन आमा बाबुप्रतिको जिम्मेवारी के हुने मातृभूमिप्रतिको जिम्मेवारी के हुने केही त हामीहरू पनि जिम्मेवारी होला नि त यसलाई चाहिँ लुट्ने मात्रै हो त पुर्खाले त्यत्रो लडेर निर्माण गरेको यो धरा यसप्रति हाम्रो केही दायित्व हुँदैन यहाँका काठपात वन जङ्गल पशु चौपाय यो धरती हाम्रो मात्रै हो र हेर्नु त अहिले बागमतीको अवस्था कस्तो छ मेलम्चीमा हात हाल्यौँ हामीले मेलम्चीलाई नै प्रहरीले धक्का दियो प्रकृतिले धक्का दियो प्रकृतिले यो नगर भनेको हो नि त अब यहाँहरू अहिले काठमाडौँ कस्तो थियो हेर त अहिले अब अहिले नै आजै 34 डिग्री भइसक्यो यो बढ्दै जाने हो भने यिनै 38 होला जस्तो छ यो तापमान त रोकिन्न बढ्दै जान्छ भन्ने नै छ फेरि अब त्यो त देख्नु पऱ्यो नि त यो त चाहिँ ग्रिनरीलाई हामीले चाहिँ मास्नु भएन कतिवटा चाहिँ घर कत्रा घर कत्रो सडक अनि त्यो सडकमा कति गाडी योजना ल्याउनु पर्दैन हामीले त्यतातिर मलाई त्यो अस्ति टेलिभिजनमा यो उपेन्द्र यादवसँगको त्यो वार्ता इन्ट्रेस्टिङ लाग्यो क्या अनि तपाईँ सबै हुनुहुन्छ यसमा सबै यो निर्णय प्रक्रियामा तपाईँ आफै हुनुहुन्छ त्यो उच्च स्तरीय बैठकमा चाहिँ के बारेमा छलफल हुन्छ त भनेर मैले एउटा प्रश्न सोधेँ त्यसमा उनले के भने भने म चाहिँ मधेस आन्दोलन यता लगातार उच्च स्तरमा संलग्न छु कहिले पनि नीतिमा देशमा जनतामा विचारमा सिद्धान्तमा छलफल गरेको अनुभव मलाई छैन ल उपेन्द्र यादव भनेको त उप प्रधानमन्त्रीसम्म भइसकेका त्यसमा परराष्ट्रको मन्त्रालय पनि सम्हालिसकेका त म भन्थेँ नि नियुक्तिका आधारहरू होइन नाता पैसा व्यविचार यति हुन्छ भन्थेँ नि त अब यहाँ कस्तो व्यक्ति राजदूत हुने कस्तो व्यक्ति अर्थमन्त्री हुने कस्तो योजना लैजाने योजना आयोगमा कसरी छलफल गर्ने त्यसको प्राथमिकता के हुने यसमा उनीहरू कहिले पनि छलफल उनको भनाइअनुसार क्लर्कले त्यो ब्युरोक्रेसीले त्यो तयार पार्छ अनि माथिकोले त्यो पढेर सुनाउँछ त्योभन्दा परतिर केही पनि हुँदैन किन त यस्तो भन्दा अघि मैले भने जस्तो उनीहरूलाई जसरी पनि गद्दी खाली गर्नुपर्ने थियो उनीहरूले राजतन्त्र हटाए राजतन्त्र हटाएपछि थपकन राजाको ठाउँमा कलर लगाएर राखे कि त एकदम अघि मैले भनेको चाडा आधार अन्तर्गतको एउटा लाचार छाया होइन भने नेताको स्वास्थ्यलाई लगेर उनीहरूले राष्ट्रपति बनाए नेताको सम्धिसम्म उनीहरू आइपुगे अब त्यहाँबाट जम्मा गरेको श्री सम्पत्ति चाहिँ कहाँ लगेर थुपारे त भन्दा प्रेम गाह मगरले अस्ति एउटा अन्तर्वार्तामा यहीँ आएर भने 7 प्रोपर्टी त रामचन्द्रको छोराको लन्डनमा मात्रै छ अब यी मानिसहरूले त्यो खोतला खोतलको क्रममा चाहिँ ल्याइदिइहाले जयवीर देउपाको मात्रै काठमाडौँमा 73 रोपनी जग्गा छ अब त्यो पनि उनले कमिसन दिन कन्जुस्याई गरेपछि एक्सपोज भएर बजारमा आएको अरे नत्र त्यो आउने नै थिएन जस्तो यो मणिपाल कलेजको कमिसन चाहिँ त्यो बतास समूहले शेरबहादुर स्वाहानीलाई नबुझाएको हुनाले पछि यिनीहरूले त्यो बतासलाई नै माघे साङ्लोमा हाल्न खोजेको थियो नि यहाँ त्यस्तो हुन्छ कसैले मुखर ढङ्गले बोल्यो भने त्यसलाई नै चाहिँ दागा धरिन्छ यस्तो हुन्छ नि त यहाँ त यो त राम्रो विधि भएन नि त यो त कस्तो भने जस्तो मुखर ढङ्गले कोही बोल्छ भनेदेखि ए भन्ने यो त सुधार्नको लागि भनेको कुरा हो नि त यो त गलत हुँदो रहेछ है जनमानसमा हाम्रो इमेज बिग्रिँदो रहेछ यस रूपमा हाम्रा बाणीहरूलाई लिनु ए यो हो कुरा भनेर छिर्के लाउने अब त्यो बाटोमा जाँदा के भयो भने त महेश बस्नेतको के भयो त त्यस्तो हुन्छ
अब उनीहरूले चाहिँ मान्छेको एउटा क्रिया प्रतिक्रिया आउन साथ ए यो त उपयुक्त बाटो होइन रहेछ है भनेर रियलाइज गरिदिएको भएदेखि आज व्यक्तित्वको नाश हुन्थ्यो त, अर्धनाशभन्दा पूर्ण नाशभन्दा अर्धनाश राम्रो भन्छन् नि, बिग्रिनै आँट्यो भने पनि शरीरको पनि शरीरमै पनि क्यान्सर भयो भनेदेखि ट्याक्कै काट्नु मान्छे काटेर पनि किनभने ज्यान त जम्मैलाई प्यारो हुन्छ नि त, पूर्ण नाशभन्दा अर्धनाश राम्रो भने त्यो त ठिक छ त, मान्छेमा कमी कमजोरी भइहाल्छन्, कमी कमजोरी नहुने कहाँ हुन्छ र, तर कमी कमजोरीलाई त रियलाइज गरेर सुधार्दै अगाडि बढ्ने यो हो नि त। त्यस कारण हामीले डे वानदेखि नै भनेको यसरी लडालड नगर न, तिमीहरू आफै नाङ्गिनुभन्दा पर्दो रहेछ यसमा केही पनि हुँदैन, अब मान्दै मान्दैन, अब नमान्ने हो भने त परिणाम घातक हुन्छ, कसैले भनेर केही पनि हुँदैन। यो नेताका छोराछोरीको पार्टमा कतिपय व्यक्तिहरूले राम्रो काम गर्दा गर्दै पनि बदनामको हुनु पर्ला, जस्तै अब राक्षसले उदाहरणको रूपमा दिनुहुन्छ बाबुराम भट्टराईको छोरी आफैमा क्यापेबल व्यक्ति तर जहिले अब जोडिँदै जाँदाखेरि भन्ने कोणबाट, एउटा प्रचण्डको छोरी अब जुन त्यो प्रक्रिया फरक होला, गरिएका काम कारवाही त्यहाँ जुन हिसाबको छ त्यो मा जनस्तरबाट एप्रिसिएट पनि भएको होला, शेरबहादुरका छोरा एक्सपोज जुन हिसाबले भए पनि पैसै जोड्न आएको धन सम्पत्ति लिन आएको भन्ने कोणबाट होला, यो पाटोमा के एउटा हिसाब कसैले राम्रै व्यक्ति छ भने पनि त्यो चाहिँ दुर्नाम कमाउनु पर्ने परिस्थिति चाहिँ नेताका छोराछोरीको देखिन्छ। त्यो त यो सबै दुर्नामकै शिकार हुन्छन् भन्ने कुरा पनि छैन होइन, जस्तो युवराज दिपेन्द्र त्यति बदनाम थिएनन् होइन, श्रुति पनि त्यति बदनाम थिएनन्, पारस धेरै नै बदनाम थिए होइन, अब यता आउँदाखेरि मानुषीको बदनाम पनि कसले पनि गरेको मैले सुनेको छैन, अब यो जयवीर देउपाको एकैचोटि यो काण्डमा ल्याएर चाहिँ बदनाम गरेको देखियो, किनभने उनको अगाडि पनि त्यो एउटा प्याडमा सेनिटरी प्याडमा पनि लगेर त्यहाँबाट उनीहरूले थालेका थिए, अब उनीहरू गल्तीबाट त्यसको कोपमा परे कि उनीहरू माके साङ्लोमा परे त्यो चाहिँ तफसिलको कुरा भयो। त्यसपछि अब रामचन्द्रको छोरा सक्रिय भूमिकामा थिएनन्, यो एउटा के गरिबी निवारणमा ल्याएर चाहिँ राख्ने कोसिस गरे, उनी उतै मेरो विचारमा ब्रिटिस सिटिजनसिप नै उनको भइसकेको होला, अब किन त्यहाँ आइज यहाँ उत्तराधिकारी बन्नुपर्छ के भने होला नि, यहाँ त बाबु नेता हुने त छोरो नेता भइहाल्छ होइन, लोग्ने नेता हुने बित्तिकै स्वाधीन नेता भइहाल्छ, त्यस्तो परिपाटी भयो, यो थर्डवर्ल्ड कन्ट्रीको एउटा गरिबीको दुष्चक्र पनि होला, टिक्न सकेन नि यहाँ, फेरि उतै उठेर गइहाले, त यसरी सबै बदनाम छन् भन्ने कुरा होइन, अब प्रचण्डका पनि एकदमै बदनाम थिए होइन, प्रकाश पनि बदनाम थिए, रेणु पनि बदनाम छिन्, गङ्गा पनि बदनाम छिन्, जम्मै नै बदनाम छन्, ज्वाइँहरू जम्मै पनि बदनामै छन्, अब यसबाट हामीले निकाल्नु पर्ने निष्कर्ष चाहिँ के हो भने, यो छोराछोरीको कारणले यस्तो भइराखेको छैन, बाबुहरूले नै छोराछोरीलाई कहाँ राख्ने भन्नेमा रेगुलेट नगरेपछि, जस्तो परिणाम के भयो भने माओवादीका सबै छोराहरू चाहिँ सुन तस्कर भएर निस्के नि, सुन सहकारीमा जोडिया जोडिया छन् होइन, अब यो अब सहकारीमा किन छन् त भन्दा त्यो बाबुहरूको कमजोरी त्यसमा छ नि त, अब मलाई चाहिँ यो टोपबहादुरको मलाई विरक्त पनि लाग्यो क्या, बाबु छोरै लगेर कोजिदियो होइन, फौजदारी मामलामा लगेर कोजिदियो, अब बादलको छोरो अहिले पनि आपत् बेपत्ता जस्तो छ होइन, यो माथिको नन्दकिशोर पुनका छोराहरूको कुरा त्यही नै छ, अब म चाहिँ त्यो बच्चाहरूमाथि दोषारोपण गर्न चाहन्न, जस्तो महराकै भनौँ न, महराका छोराहरू अहिले जेलैमा होला नि त होइन, के भन्ने त यिनीहरूलाई, अब यसको जिम्मेवारी अब हुन त अब सन्तान कस्तो भन्ने कुरा पुरै बाबुआमाको हातमा पनि नहुँदो रहेछ, किनभने ऊ पनि सेपरेट इन्टिटी हो, आफ्नै प्रकारले सोच्छ, आफ्नै प्रकारको उसका आकाङ्क्षा हुन्छन् होइन, तर राजनीतिक एउटा परिवारमा चाहिँ
उल्लेखनीय मात्रामा अभिभावक नै जिम्मेवार हुनुपर्ने हो कि हुन त अब सकिँदैन अब छोराछोरी तिमीहरू यस्तो गर भन्दा सबै आमा बाबुहरू सफल त नभइँदो रहेछ होइन मेरो आफ्नो पनि त्यो अनुभव छ मलाई नै मान्छेले प्रश्न उठाए होइन मैले नै छोराछोरी विदेश नगइदिए हुन्थ्यो भन्ने मेरो नै चाहना थियो मैले नै सकिनँ आफ्नो छोराछोरी विदेशमा राखेको छ ठुल्ठुलो कुरा गर्छ भनेर मलाई नै मान्छे मुख लागिदिए अब मैले त त्यहाँ त निहुरिनु पऱ्यो नि मैले केही पनि गर्न सकिनँ यस्तो त भइआएको नै पाइन्छ अब राजनीतिक दायित्वमा बसेको पारिवारिक वृत्तलाई चाहिँ यो एउटा पीडाले घोच्ने नै देखिन्छ फलस्वरूप प्रचण्डले आफ्ना छोराको मृत्यु कसरी भएको होला भन्ने कुरासम्म पनि बाहिर ल्याउन सकेनन् बाँचाएनन् अनुमान के छ भने उनको पनि अप्राकृतिक मृत्यु नै भएको थियो सुशील कोइरालाको पनि अप्राकृतिक मृत्यु नै भएको हो तर यहाँ रात दिन मदन भण्डारीको हत्याको कुरा गर्छन् मेरो विचारमा त्यो स्वाभाविक दुर्घटना थियो तर पछिल्लो पटक पनि शेरबहादुरले पनि एमालेकै मञ्चमा गएर तिमीहरू किन विद्या के अरे मदन भण्डारीको हत्यारा खोज्दैनौ भनिदिए अब यो एमालेकै कारणले भएको कुरा हो किनभने यो हत्या हो भनेर खेती गर्ने उही थियो अब लास्टमा गएर तैँले हत्यारा किन पत्ता लगाइदिनुहोस् त भनेर उसैको टाउकोमा घोष दियो अब यो त हास्यास्पद हो नि किनभने यो हत्या हो कि होइन भन्ने कुरा शेरबहादुरलाई पनि थाहा छ केपी ओलीहरूलाई पनि थाहा हुनुपर्ने माकुनेलाई पनि थाहा हुनुपर्ने हामीलाई त थाहा हुँदैन त्यो मैले देख्दा त्यो दुर्घटना हो त्यो अब हत्या भनेर लगाइदिएको छ अघि मैले भने सुशील कोइरालाको अप्राकृतिक नै भन्छन् प्रकाशको पनि अप्राकृतिक नै भन्छन् ती चाहिँ सबसाइड भएर गए यो चाहिँ उछालिएको उछाल्यो किनभने जोक गर्नु हुँदैन के तथ्यमा नै उभिनुपर्छ दुर्घटना नहुने भन्ने कुराहरू दुर्घटना त हुन्छ नि त मनमोहनकै हेलिकप्टर दुर्घटना भएको होइन मैले पहिला नि भन्ने गरेको छ केही गरी मनमोहनको त्यहाँ क्षति भएको भए यो प्रतिक्रियावादी षड्यन्त्र नै भन्ने थिए यिनीहरूले र त्यो भनेको भने हुन्थ्यो तर अब संयोगको कुरा दुर्घटना त त्यस्तो हुन्छ नि त हेलिकप्टरबाट खस्दा नि बाँचिँदो रहेछ कहिलेकाहीँ हेलिकप्टर खसेर बाँचिन्छ या खाटोबाट ढलियो खसियो भने बाँच्ने चान्स हुँदैन हेलिकप्टरबाट त दुर्घटना हुने कि त्यही हो नि त त्यस कारणले यो परिवारको सदस्य कस्तो हुने जस्तो अलिकति सचेत सन्तानहरू भयो भने आमा बाबुको कन्सटेन्ट बुझिदिन पनि सक्छन् अब मानुषीसँग त मेरो चिन्जान छैन उनको अभिव्यक्तिहरू सुन्दाखेरि उनमा एउटा जिम्मेवारी बोध छ कि भने जस्तो देखिन्छ सर्वत्र उनको विवाद पनि सुनिएन होइन अब यो एउटा मोडल भयो यस्तो खालका सन्तान एउटा मोडल भयो प्रकाश अर्को मोडल भयो अब यो माओवादीका लडाकाहरूका जुन नवयुवराजहरू छन् तिनीहरूको अर्को मोडल भयो अब यी मोडलका कुरा छन् हामी जस्तो सर्वसाधारणका छोराछोरी एउटा मोडलमा छन् आम मान्छे त आम मान्छे भइहाले उनीहरूले चाहिँ जीवनलाई कसरी चलाउने भन्नेमा नै दत्तचित्त हुनुपर्छ अब कसैले के गर्छन् कोही कहाँ पुग्छन् देशै छोडेर भटाभटबाट गइरहेछ अब के गर्ने उनीहरूसँग कुनै विकल्प उपाय हुँदैन अब कहीँ गयो पद्धति छैन योग्यताक्रम कहीँ पनि हुँदैन सिंहदरबारभित्र छिर्नु पऱ्यो भने पनि म जस्तो मान्छेलाई चाहिँ पहाड हुन्छ त्यहाँ अब यो बाध्यताभित्र हामीहरू छौँ नि त्यस कारण हामीले के गर्नु पऱ्यो भनेदेखि मेरिटोक्रेसीमा अनिवार्य मेरिटोक्रेसी त्यो गर्ने बित्तिकै दलले भन्ने तपाईँको पालो होइन उहाँको पालो आइरहेछ अहिले तपाईँलाई राजनीतिमा इन्ट्रेस्ट छ भने तपाईँ वार्डमा गएर भिड्नुहोस् तल जनतामा जानुहोस् तल जग बनाउनुहोस् त्यो जगमा तपाईँ उभिएर माथिसम्म आउने हो भनिदिनुको सट्टा उहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन यहाँ सांसद हुन बितिसक्यो कमसेकम अखिलको अध्यक्ष त पुरा गर भन्नु पर्दैन सांसद मात्र होइन सचेतकै पुगिसके नि होइन त्यसपछि त अरू कुरा भयो नि त सचेतकले हुन्छ र उसलाई मन्त्री हुनुपर्छ फेरि त्यो त बुमरेङ गर्छ अब रामकुमारी झाँक्रीहरूको भूमिका योगेश भट्टराईहरूको भूमिका अहिले अब एसर्टिभ भूमिका हुनुपर्नेमा अब उनीहरू निष्क्रियताको चरणमा छन् त यो सब कुरालाई त अभिभावकले विचार गर्नुपर्ने पार्टीले विचार गर्नुपर्ने नेतृत्वले विचार गर्नुपर्ने हो नि त
अब उपेन्द्र यादवले भनिहाले मधेस आन्दोलन भनेको 63 को परिघटना हो, 63 देखि यता भनेको 17-18 वर्ष हो। 17-18 वर्षदेखि म जहिले पनि नेतृत्वको उपल्लो संरचनामा छु, त्यहाँ एक दिन पनि देश र जनता नीतिलाई लिएर छलफल गरेको मैले सुनिनँ भनिरहेछ। भनेपछि के चाहिँ त्यहाँ छलफल हुँदो रहेछ त? बोगस कुरा त्यहाँ हुँदो रहेछ भन्ने कुरा प्रष्टै देखियो। अब जहाँ बोगस एउटा परिपाटी राष्ट्रिय रूपमा हाबी छ, तिनका छोराछोरीहरू बोगस हुनु त कत्रो कुरा भयो, स्वाभाविकै हो। अब यो एउटा परिस्थितिबीच जस्तो हिजोको व्यवस्थामा रहिरहेका राजा, उनले जुन खालका चिन्ता भाषण छलफलमा जे खालका कुराहरू लिएर आउँछन् आन्तरिक रूपमा हुने छलफलहरूमा र बाहिर सार्वजनिक मञ्चबाट, त्यो चिन्ता उनको स्वाभाविक जायज जस्तो हो कि उनलाई पनि यो सत्ता छोड्नु परेको एक किसिमको चिन्ता हो डाक्टर? होइन, होला, सबै कुरा होला, तर जसरी केही अधिकारहरू नैसर्गिक रूपमा हामीमा अन्तर्निहित छन्, त्यो राजा भन्नेमा पनि त त्यो अधिकार त हुन्छ होला नि त। यसलाई हामीले विषयवस्तु नै बनाउनु हुँदैन क्या? मैले लेख्दाखेरि अहिले कहाँ पाटन जाने, के जाने, जान दिने कि नदिने भनेर लडालड गरेको यहाँ म सुन्दैछु, केही अर्थको कुरा छैन क्या? त्यो थपले धार्मिक स्थल भ्रमण गर्दाखेरि पनि आत्तिनु पर्ने परिस्थिति हो र डाक्टर? हो, त्यही त मैले भने यो विषय नै होइन। मैले नै यो चोटि 5 धार्मिक स्थल चाहिँ भ्रमण गरेर आएँ। यहाँबाट चाहिँ डोलेश्वर गएँ, त्यहाँबाट प्लानचोक भगवती गएँ, त्यसपछि म चाहिँ दोलखा भीमसेन गएँ, त्यसपछि तल ललितपुरा ओर्ले, त्यसपछि माथि कालिन्चुक भगवती उक्ले, अनि यहाँ भगवती के अरे यो हाम्रो बसन्तपुरको तलेजु भवानी दर्शन गरेँ, अनि 55 झ्याले दरबारमा गएँ, दत्तात्रेय मन्दिरहरू, कृष्ण तल अरू त्यहाँका ठुल्ठुला मन्दिरहरू सबै चाहिँ मैले अवलोकन गरेँ। खोइ त त्यो विषयवस्तु भएन त, यो विषयवस्तु नै होइन नि। मेरा देशका धरोहरहरू, मेरा देशका प्राकृतिक निधिहरू, मेरा देशका मठ मन्दिरहरू एकचोटि हेरौँ, इतिहासको विद्यार्थी हुँ, त्यसको स्ट्रक्चर हेरौँ, मान्छेको भावना हेरौँ, त्यसको अवस्थिति अवलोकन गरौँ भन्ने अभिप्रायले म गएँ। 4-5 साथीहरूको हाम्रो टिम थियो, लन्डनबाट साथीहरू आउनुभएको थियो, उहाँहरूले त्यसलाई प्रायोजना गर्नुभयो, गइयो, हेरियो, आइयो, अनि विषयवस्तु भएन त। अनि एउटा रिटायर भइसकेको राजा, अनि आफ्नै पूर्वजहरूले जोडेको देशका पार्टी पौवा मठ मन्दिर अवलोकन गर्न जान्छु भन्दा किन हामी रोइरहेका छौँ? यो रोइलो किन हो मैले बुझ्दै बुझिनँ। सहज रूपमा लिनुपर्छ क्या यसलाई। राज संस्था हुँदाखेरि र राज संस्था नहुँदाखेरिको पाटो हेर्दा डाक्टर साहब, अहिले प्रधानमन्त्रीले पहिलाभन्दा त साँच्चै विकास भएको छ भन्ने खालको तर्क पनि गरिराख्नु भएको छ। कतिपयले होइन, त्यो महेन्द्रको शासनकालमा त्यति संरचना खडा नगरिदिएको भए कहाँ भन्ने खालका पनि तर्कहरू गर्छन्। इतिहासलाई यसो पछाडि फर्केर हेर्दा, हजुर त इतिहासको अध्येता, त्यो व्यवस्था कुनै अमुक हुँदाखेरि काम भएको जस्तो छ कि त्यो रहँदाखेरि भएको छ कि अहिले हुँदै गरेको जस्तो देखिनु राख्छ? होइन, अहिले जस्तो निजी क्षेत्र अहिले अलिकति पनपिएको छ होइन, अनि टेलिफोन, सडक, युनिभर्सिटी, निजी अस्पतालहरू, यो क्षेत्र पहिलेको भन्दा अहिले बढी भएको छ। तर यिनीहरूको समस्या के भने, यिनीहरू यति आलोचित र विवादित भइदिए कि यिनीहरूले आफूले प्राप्त गरेका संरचनाहरूलाई बजारै गर्न सकेनन्, त्यसपछि प्रतिरक्षात्मक स्थितिमा यिनीहरू पुगे। तर पूर्वाधार हिजो उल्लेखनीय मात्रामा हासिल भए, पूर्वाधारको दृष्टिकोणले होइन, कल कारखानाहरू, सडक, पूर्व पश्चिम राजमार्ग, कोदारी राजमार्ग, सिद्धार्थ राजमार्ग, अरू अब यो हाम्रो चाराली ताप्लेजुङ खण्डको सडक भयो, अब धरान धनकुटाको सडक, तपाईँ देखि सबै त देखिनै रहेको छौँ त हामी। अब मसँग चाहिँ मैले धेरै मिनिस्टरहरूसँग कुराकानी गरेँ होला, पछिल्लो 2 यी डिपिएमहरूसँग मैले कुरा गरेँ होइन, भीम रावल र उपेन्द्र यादव, उनीहरूको पनि त्यहाँ स्वीकारोक्ति थियो। योभन्दा जस्तो शिक्षाको कुरा उपेन्द्रजीले चाहिँ क्लियर कटै भन्नुभयो, धेरै तल आयो भनेर होइन, अरू सिमानाको कुरा, अरू राष्ट्रियताको कुरा, योभन्दा त पञ्चायतमा बरु एउटा जागरुकता थियो भन्ने कुरा भीमरावलले पनि गर्नुभयो। अब यो त तथ्य आफै बोल्छ भने जस्तो, त्यो सब कुरा त हाम्रो आँखाको अगाडि छ नि त। हाम्रो कूटनीतिक जुन एउटा छवि थियो हिजो, योभन्दा त्यो बेला राम्रो थियो, कूटनीतिज्ञहरूको छनौट पनि योभन्दा त्यो बेला राम्रो थियो,
अब त्यही अवधिमा हामीहरूले चाहिँ अन्तर्राष्ट्रिय छवि असंलग्नमा भनौँ सार्कमा भनौँ, अब अहिले सार्क कति वर्ष भइसक्यो सार्क नभएको ल भन्नु त, यहीँबाट तस्बिर आफै बोल्छ भने जस्तो हामी त नाङ्गै छौँ नि त हजुर। यसमा जद्दोजियादको के अर्थ छ र? तर अब नेताहरू अहिले पनि बायस छन्, के भएको थियो र हिजो सबै कुरा अहिले मात्रै भयो, त्यो बेला त केही नै भएको थिएन भन्न खोज्छन्, त्यो सत्य होइन नि। एउटा काठमाडौँ एउटा मेलम्चीसम्म हामीले चाहिँ झार्न सकेनौँ काठमाडौँमा, हाम्रो आँखा अगाडि छ नि त। 1500 अरबको चाहिँ प्रोजेक्ट हो त्यो, 35-40 अरब पुगिसक्यो त्यो, तैपनि पानी आइपुगेन यहाँ। अब हेडबक्स सार्नु पऱ्यो अरे, त्यसका लागि फेरि 4 अरब 35-50 करोड जति फेरि चाहियो भन्न थालिन्छ। अब त्यो सबै कुरा त हामी देखिरहेछौँ। अब यो अन्तरालमा मुद्रास्फीति कुन रफ्तारले चाहिँ बढिरहेछ, अब त्यसको क्षति कसले पूर्ति गर्छ त भोलि? ऋण बढेको बढै हुन्छ हाम्रो, त्यो भएको हुनाले अब हामी त देखि नै रहेछौँ, केही पनि कुरा पर्दा पछाडि छैन, सबै कुरा ओपनै छ। अब जबरजस्ती गर्ने हो भने त्यो अर्कै कुरा हो, होइन भने सबै कुरा प्रष्टै छ। केही कुराहरू आजभोलि पनि नभएको त्यो त्यो मलाई एकदम सत्य पनि लाग्छ। मैले महेश आचार्यसँग कुरा गर्दाखेरि उहाँले पनि भन्नुहुन्थ्यो र त्यो कुरा सही पनि हो, एउटा फोन नै ल्यान्डलाइनको फोन एउटा नै मान्छे 1.5-2 लाखसम्ममा खरिद गर्थे। सामान्य न्यू रोडमा एउटा व्यापारीले 1.5-2 लाख रुपियाँ एउटा फोनलाई हाल्नु, धरान जस्तो ठाउँमा जहाँ चाहिँ भूतपूर्व सेनामा काम गर्ने नेपालीहरू बसोबास गर्छन्, किनभने फोन महत्त्वपूर्ण कुरा हुन्छ, परिवार हङकङमा हुन्छ यहाँ फोन हुँदैन। अब हङकङमा सहजै कमाउँछन्, अब यहाँ सहज तरिकाले एउटा फोन पनि प्राप्त हुँदैन। अब अहिले त अब हात हातमा होइन, अब यता दाउरा बोक्न जाने दाउरेदेखि गाई चराउन जाने गोठालासम्मको हातमा चाहिँ भरपर्दो मोबाइल हुन्छ, डिजिटलाइज मोबाइल हुन्छ, कति यही 15-20 हजार रुपियाँमा यही फोन पाइरहेको हुन्छ। अब यी त यो व्यवस्थाका उपलब्धिहरू हुन् नि, तर अब जुन कर्णाली राजमार्ग छ, सुर्खेत जुम्लाको राजमार्ग, अब अघि पनि मैले भने पूर्व पश्चिम राजमार्ग, त्यो त हामीले बनाएको होइन नि त, यो पृथ्वी राजमार्ग, सिद्धार्थ राजमार्ग, यो कोदारी राजमार्ग नहुने हो भनेदेखि हामी कति चाहिँ नाकाबन्दीको त्रासमा बाँच्नु पर्थ्यो होला। अब हुन त चिनको कडा रवैयाले गर्दाखेरि उत्तरी नाका हाम्रा लागि निर्णायक त हुन सकेन, किनभने चिनको नीति अब के भन्ने अब आफ्नै खालको छ भनिदिउँ न, होइन हामीलाई अनुकूल भएन भन्दैमा त्यसलाई बढी आलोचना गर्नुको त के अर्थ होला र? तर जति सुगम भारत छ हामीलाई, त्यति सुगम त चिन त छैन हामीलाई त, त्यो त एउटा भौगोलिक रियालिटी पनि हो। तथापि चाहिँ कोदारी राजमार्ग खुलेपछि एउटा मनोवैज्ञानिक उन्मुक्ति त हामीले पाएका थियौँ नि त, यी चाहिँ हिजोका प्राप्तिहरू थिए, तर यी प्राप्तिहरूको जगमा आज केही बनेन भन्ने कुरा चाहिँ पूर्वाग्रहपूर्ण हुन्छ। 2 वर्ष अगाडि म सिन्जा पुगेको थिएँ जुम्लाको, त्यहाँ एउटा गोष्ठी थियो, त्यहाँबाट चाहिँ म गाडी चढेर जाजरकोट आएँ, होइन म जाजरकोट 35 सालमा पुगेको थिएँ, त्यति बेला सडकको नाम निशान थिएन, त्यहाँ भर्खरै मेरो जाजरकोटको पनि एउटा यो शिवालय गाविसको एकजना मित्र भेट्न आएको थिएँ, उनले भन्दै थिए गाउँ जाजरकोटको गाडी नपुगेको सडक नपुगेको गाउँै छैन भनेर। त्यसपछि म जाजरकोटबाट चाहिँ अगाडि बढेँ यता रुकुम हुँदै, त्यसपछि त्यही मध्यपहाडी लोकमार्ग, त्यसपछि म यता धौलागिरीको बागलुङ यता झरेँ, त्यसपछि तल चाहिँ पोखरा ओर्लेर यो पृथ्वी राजमार्गसँग जोडिएँ, होइन अब त्यो सडक चाहिँ 5 थर 2
यो बैतडीको झुलाघाट कुन हो त्यो बैतडीको के झुलाघाट भने कुन भन्छ त्यो हिमालयले सुरु गरे त्यही झुलाघाटबाटै हो त्यो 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 पाँच थर टु त्यो एउटा ठाउँ छ बैतडीको त्यो मध्यपहाडी लोकमार्ग भनेको चाहिँ त्यो हो त्यो चाहिँ तल तराईको जुन राजमार्ग छ पूर्व पश्चिम राजमार्गको मध्यपहाडी मध्य पहाडबाट चाहिँ पाँच थर टु भनेपछि मेची टु महाकाली जोडिने चाहिँ एउटा सडक हो यो चाहिँ अहिलेकै राजनीतिक व्यवस्थाको प्राप्ति हो तर अब यिनीहरू अघि पनि मैले भने तपाईँको रात दिन पदमा मन्त्रीमा प्रधानमन्त्रीमा ज्वाइँमा जेठानमा लडिरहेको हुनाले आफ्नो प्राप्तिलाई पनि उनीहरूले बजार गर्न सकेनन् उनीहरू बजार गर्न सक्दैनन् भन्नेमा उनीहरूले हासिल गरेका प्राप्तिहरू भएकै छैनन् भन्नु कृतज्ञता हुन्छ हामीले त्यस्तो भनिदिनु हुँदैन त्यसकारण कयौँ कुरा हिजो उल्लेखनीय रूपमा हासिल भएका छन् केही कुराहरू अहिले पनि हासिल भएका छन् जो मैले अघि भने नि जस्तो युनिभर्सिटी मुस्किलले दुईवटा थियो सत्र अठारवटा पुगे अब ती विश्वविद्यालयको औचित्य छ कि छैन भन्नेमा डिबेट गर्न सकियो त्यो कुरा उपेन्द्र यादवले पनि मसँग भनेका थिए र मैले नै उनलाई सोधेको थिएँ तिमीहरू नै विश्वविद्यालय खोल्छौ तिमीहरू नै यो रोइलो किन गर्छौ भन्ने खालको कुरा होइन फेरि एक थोक भनिदिए अब नेपाली नेताहरू त गैरिमेहरू हुन्छन् एक थोक भनिदिन्छन् त्यस कारण पनि उनीहरूले आफ्नो मार्केट गर्न सकेका छैनन् एक सकेका छैनन् एक थोक भनिदिने होइन नि अब आफूले कमजोरी देखिसकेपछि त्यो कमजोरीको लागि आफू कति जिम्मेवार रहियो भन्ने कुरा पनि त आत्मआलोचक हुनु पर्यो तर नेताहरूको बानी के छ भने उनीहरू कहिले पनि सेल्फ क्रिटिसिजम छैनन् उनीहरू जहिले पनि सेल्फ जस्टिफिकेसन अरूले गरेको जति सबै खराब आफूले गरे जो जति सबै सही यो जुन एउटा बुझाइको एउटा विधि छ नेपाली नेताहरूको त्यसले पनि उनीहरूले आफ्ना प्राप्तिहरूलाई मार्केट गर्न सकेका छैनन् त्यसकारण उल्लेखनीय रूपमा पूर्वाधारको हिसाबले अन्य हिसाबले चाहिँ पूर्ववर्ती सरकारहरूले नै ठोस काम गरेको देखिन्छ तर अहिले केही भएको छैन भन्ने कुरा चाहिँ मैले त त्यो अलिकति त्रुटिपूर्ण हुन्छ हामी त्यस्तो भन्नु हुँदैन आंशिक त अहिले पनि भएको छ उल्लेखनीय मात्रामा चाहिँ हिजो नै भयो अब हिजो अब जस्तो भनौँ न एउटा पासपोर्ट पनि सहज थिएन भन्ने कुरा आयो फलस्वरूप वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या 6,000 मात्रै थियो 46 सालमा अहिले त्यो सङ्ख्या चाहिँ 70 लाख भएको छ अब यसलाई कुन रूपमा लिने यहाँ बेरोजगारी भएर रोजगारीको लागि नेपालीहरू त्यहाँ पुगे भनेर लिने कि आफ्नो देश छोडेर विदेश जान बाध्य भए भनेर लिने किनभने त्यहाँबाट रेमिटान्स पनि आएको छ 12-15 खरबको रेमिटान्सबाट चाहिँ यो देश चलिरहेछ अब रेमिटान्सबाट कुनै पनि देश बन्दैन भन्ने छ यसमा गौरव गर्ने कि यो केही होइन भन्ने त यो चाहिँ आफ्नो एप्रोचमा भर पर्ने कुरा भयो मैले देख्दाखेरि हाम्रै देशलाई आत्मनिर्भर बनाउनुपर्छ यहीँ कल कारखाना खोल्नुपर्छ यहीँ बजार व्यवस्था गर्नुपर्छ यहीँ कृषि उपजलाई कृषि ढर्रामा चाहिँ व्यवसायीकरण गर्नुपर्छ मेसिनीकरण गर्नुपर्छ अरू जो मैले गर्न सक्दा हामीले गर्न नसक्ने भन्ने कुरा त केही छैन नि गर्न सकिन्छ तर अब यहाँ प्रणाली नभएको हुनाले अघि पनि नेताका छोराहरूको कुरा गऱ्यौँ होइन भटाभट नेताले टिको लाउने बित्तिकै अघि पनि भने उहाँ अखिलको अध्यक्ष रिटायर भएको छैन उहाँ सांसद भइसक्यो उहाँ सांसद भएको छैन उहाँ मन्त्री भइसक्यो अब यसले गर्दाखेरि के भयो भनेदेखि जसले चाहिँ जी हजुरी गर्न सक्यो त्यसले मात्रै आफूलाई चाहिँ विकास गर्न सक्ने यस्तो खालको अभ्यास भयो अब यो व्यावसायिक व्यक्तिहरूसँग पनि म भेटिरहेको हुन्छु उनीहरू के भन्छन् भने हामी यहाँ अब केही पनि गर्न सक्दैनौँ जसरी पनि हामी यो देश छोडेर आफ्नो सुती खेती आफ्नो पुँजी चाहिँ संरक्षित गराउने तर्फ सोच्छौँ भन्छन् मैले यो बिचमा मात्रै 4-5 जना उद्यमीहरूलाई भेटेँ हामीलाई बदनाम गराउने कुरा मात्रै भयो यही गिरुबन्धुवाला मलाई भेट्न आए हामीलाई त यिनीहरूले जग्गा दलाल जस्तो श्रेणीमा लगेर हालिदिए हामीले दिएको रोजगारी हामीले तिरेको राजस्व आजको हो र गिरिबन्धु भनेको त 22-23 सालको संरचना हो त्यहाँदेखि यहाँसम्म हामीले चाहिँ जे कन्ट्रिब्युसन गरिरहेछौँ त्यसलाई कसैले पनि कन्सिडरेसनमा लिएन खालि उल्टो बदनाम मात्रै अब उद्यमीहरूको यो भनाइ छ भाट बटुङ्गा लगेर जेलमै लगेर हालिदियो 10,000 जनालाई रोजगारी दिइरहेछ उसले त्यसरी नै राजस्व पनि बुझाएको होला त्यस्तोलाई त ल्याएर नसिहत दिएर तपाईँको यो धर्रा ठिक छैन तपाईँले यसरी काम गर्नु भने राम्रो हुँदैन
यो पो भन्नुपर्नेमा लगेर कोचिदिने अनि आफ्नालाई चाहिँ आज थुने यस्तो गर्ने भोलि छोडिदिने अनि परायालाई चाहिँ लगेर कोच दिने गरिसकेपछि मान्छेको विश्वास आस्था बढ्दैन बन्दैन त्यो भएको हुनाले यहाँ समग्र वातावरण बनिरहेको छैन हामीले चाहिँ कसरी समग्र वातावरण बनाउन सकिन्छ त्यतातिर आफूलाई केन्द्रित गर्नुपर्छ एकले अर्कालाई खुइल्याएर मात्रै त हामी कुनै लक्ष्यमा पुग्छौँ भने जस्तो मलाई लाग्दैन त्यो वातावरण बनाइदिने त फेरि राजनीतिले नै होला हामी लाग्छ त्यसैले हामीले भन्यौँ नि अखिलको केटाकेटी चाहिँ सांसद भई भनेर हामीलाई रिस उठेको भए भनेर हामीलाई रिस उठेको हो र उनीहरूले चाहिँ यस्तो भने नि योग्यताक्रम भएन यहाँ वरियता पनि भएन विज्ञता पनि भएन होइन आफूमध्येको गए गुज्रे कुरा लगेर अर्थमन्त्री बनाइदिने त्यस्तै एउटा लगेर चाहिँ परराष्ट्र मन्त्री बनाइदिने अनि कोपमा हामी पर्ने अनि उनीहरू चाहिँ संविधान कसरी घोषणा गर्नुपर्छ भनेर विधि नपुर्याउने नाकाबन्दीमा देश पर्ने गर्दै लाँदा लड्दै लाँदा देशले अनेकौँ चुनौतीहरू सामना गर्नुपर्ने भन्ने कुरा अर्कै हो जस्तो लिबियाको कर्णल कदापीको कुरा भयो सदाम हुसेनको कुरा भयो लड्दा लड्दै त्यस्तो भयो नि त होइन उनीहरू गर्दा गर्दै त्यस्तो भयो तर गल्ती पनि गरे जस्तो सद्दामले चाहिँ कुवेतमाथि हमला गर्नु त्यो त गल्ती थियो नि त तर त्यतिले मात्रै इराक सिद्धिएको होइन नि त इराकको जो नीति थियो लिबियाको जो नीति थियो जस्तो हाम्रो पनि राजा वीरेन्द्रको जे नीति थियो त्यसले गर्दा चाहिँ हामीले नाकाबन्दी त्यति बेर बिहोर्नु पऱ्यो पछिबाट संविधान जारी गर्दाखेरि जुन अपरिपक्वता यिनीहरूले गरे वीरेन्द्रको पालाको नाकाबन्दी र दलका पालाको नाकाबन्दीको बिचमा त फरक थियो नि त किनभने 72 संविधानको सन्दर्भमा सम्पूर्ण निर्भरता अब यो 65-63 परिवर्तनको 12 बुँदेदेखि लिएर भारतमा बसेर जनयुद्धको कुरादेखि लिएर सबै त दलहरूले भारतमा सिरानी हाल्नाले जब त्यो जगबाट तिमीहरूले यो परिवर्तन हासिल गर्यो भने हाम्रो पनि केही कुरा सुनिदिनु पर्ने कि नपर्ने भन्ने द्वन्द्वले नै नाकाबन्दी लागेको थियो त यो कुरामा चाहिँ अलिकति परिपक्वता त चाहिन्थ्यो दूरदर्शिता त चाहिन्थ्यो नेतृत्वले अब हालाकि त्यो उनीहरूको हिम्मत थियो त्यो कुरा म मान्छु तर कोपमा देश पऱ्यो नि त उनीहरूको अपरिपक्वताले गर्दाखेरि त यो सब कुरामा चाहिँ हामी किन चुक्दै गयौँ त भन्दा हाम्रो नेतृत्व निर्माण र नेतृत्व विकास गर्ने जुन शैली छ त्यो परिपक्व भएन कूटनयिकहरू नियुक्त गर्ने जुन हाम्रो ढाँचा छ त्यो परिपक्व भएन छिटो चाहिँ कूटनीतिज्ञहरू चाहिँ हेरफेर गरिरहने त्यसले गर्दाखेरि परिपक्वता भएन कन्टिन्युएसन अफ पोलिसी भएन त्यस्तो गर्नु हुँदैन त्यो कन्टिन्युएसन अफ पोलिसी चाहिन्छ अनि इन्स्टिट्युसनल मेमायर भन्छ त्यो संस्थागत संस्मरण पनि हुनु पऱ्यो हिजो पूर्वजहरूले के गरे हिजोका नीतिहरू कहाँ थिए हिजो के राम्रा नीति भए के नराम्रा नीतिहरू भए कहाँ करेक्सन गर्नुपर्ने त्यसमा इन्स्टिट्युसनल मेमोर चाहिन्छ त्यसको लागि राइट मेन राइट प्लेस हुनुपर्छ र रिवार्ड एन्ड पनिसमेन्टमा जानुपर्छ मैले भन्ने लडाइँ गर्ने कारण यो थियो नि त अब साथीहरूलाई मैले त्यो कन्भिन्स गर्न सकिनँ होइन फलस्वरूप हामी चाहिँ अगाडि जानुको सट्टा पछाडिको पछाडि अब एकपछि अर्को दूतावास मात्रै खोलेर एकपछि अर्को विश्वविद्यालय मात्रै खोलेर एकपछि अर्को मन्त्रालय मात्रै तोडफोड गरेर एकपछि अर्को मन्त्री मात्रै बनाएर प्रधानमन्त्री मात्रै बनाएर हुन्छ कि त्यो व्यक्तिलाई खुसी गर्नको लागि र दललाई सत्तामा टिकाइरहनको लागि तपाईँले राष्ट्रिय मुद्दामाथि घात गर्ने मुलुकको चाहिँ दीर्घकालीन असर पर्ने संरचनाहरूमाथि तपाईँले घात गर्ने त्यो अधिकारै तपाईँलाई हुँदैन किनभने यो देश त साझा हो नि विरासत भोलि पछिसम्मको लागि यो देश त हामी आउँछौँ जान्छौँ मान्छेको त नियति नै यही छ तर यो देश त जहिले रहिरहने कुरा हो नि त्यस कारण त्यो महत्त्वलाई हामीले बुझाउन सकेनौँ मलाई भए भइहाल्यो यसो हेरौँ जस्तो यही छानबिन समितिमा पनि होइन अब यसबाट मलाई के हुन्छ भन्ने चुनौती संस्थापन पक्षलाई भयो अब त्यसो भने तिमीहरू पनि त कहाँ दुधले नुहाएका हो भन्ने कुरा बिचमा आयो अब एउटा बिन्दुमा गएर उनीहरूले चाहिँ कार्यदल गठन गर्ने भए यसको मतलब त्यो फिजल आउट हुन्छ भोलिको लागि कुन परिपाटी बनायौँ त हामीले भन्दा जिरो हामीलाई चाहिँ एउटा जग चाहियो मैले भनेको त्यो भ्यालु क्रिएट मैले भनेको त्यहाँ हो टक्सा अन्तिममा छौँ प्रधानमन्त्रीले अब फेरि एकपटक विश्वासको मत लिने वातावरण हुन त अब त्यो संवैधानिक दायित्वभित्र पनि छ तर प्रधानमन्त्रीले 1 महिनाको अवधि थियो किन सुरुवातमै यो संसदीय गत्यावरोधको बिचमै हतार हतार विश्वासको मत लिन चाहियो
अब त्यो उनीहरूको आफ्नो स्ट्राटेजी होला, किनभने त्यहाँ गणितले काम गर्छ होइन, अब त्यो गणित अहिले आफ्नो कमान्डमा होला, त्यही बेला हिसाबको नतिजा निकालिहालौँ भन्ने होला, किनभने अविश्वासको विश्वासको मत भनेको त गणितकै कुरा भयो। अब फेरि अब अहिले त्यो प्रश्न आइसकेपछि ढिङ्न्याई गऱ्यो भने, यो ढिङ्न्याईको पनि मेरो यो प्रोनाउन्स ठिक भएन भन्ने यहाँ एकजना साथीले खबर पठाइरहेको थियो, त्यसलाई पनि करेक्सन गरिदिउँ है। आज चाहिँ ढिङ्न्याईको सही शुद्ध उच्चारण के हुन्छ भन्नु त तपाईँ मलाई। यहाँ साथीले चाहिँ के पठायो भने, ढिङ्न्याईको सही उच्चारण भने चाहिँ थिङ्न्याई भन्नु, थिङ्न्याई भन्नुपर्छ अरे। हो तपाईँलाई थाहा छ ढिङ्न्याईको सही उच्चारण के हो? मलाई त थाहा छैन, म चाहिँ ढिङ्न्याई भन्छु। यहाँ साथीले खबर मलाई पठाउनु भयो, ढिङ्न्याईभन्दा राम्रो चाहिँ धिङ्न्याई न। यो धिङ्न्याई अब नेवारी टङ हो कि नेपाली नै टङ हो कि मैले बुझ्न सकिनँ। जे होस्, जुन यो जद्दोजहद भनौँ न गरिआएको छ, गर्ने जुन अभ्यास हो, त्यो जद्दोजहदतिर नजाउँ, अब प्रश्न उठिहाल्यो फालिदिउँ एउटा पासा भनेर आफ्नै हातमा भएको बेला प्रचण्डले त्यो गरेको बाहेक यसको त अर्को अनुमान गर्न सकिँदैन। संवैधानिक इत्यादि भन्ने कुरा त यिनीहरू नियम कानुन संविधान योग्यता क्रम मान्ने भए त यो सब हुने नै थिएन। गणित आफ्नो कमान्डमा होला, अनुकूल समय भएको हुनाले सायद प्रधानमन्त्रीले चाँडै विश्वासको मत लिने कुरा गर्नुभयो। हस् डाक्टर साहब, यो समय र संवादका लागि धन्यवाद छ। ल हस्, धन्यवाद।